माछा पुछ्रे र अन्नपूर्ण हिमालको काखमा उत्पादन गरिएको अन्नपूर्ण अर्ग्यानिक चिया हरेक दिन पिउनाले तपाईँलाई क्यान्सरबाट बचाउँछ, मधुमेह रोगबाट बचाउँछ, ग्यास्ट्रिक रोगको समस्यालाई समाधान गर्छ, तपाईँको शरीरको रक्तचापलाई नियन्त्रण गर्छ अनि तपाईँको जीवनलाई दीर्घायु बनाउँछ, थकानबाट मुक्त तथा शरीरलाई स्फूर्त बनाउँछ। सधैँ पिउनुहोस् अन्नपूर्ण अर्ग्यानिक चिया। नमस्कार, everestamp.net हेर्नुभएका सम्पूर्ण दर्शकहरूमा everestamp.net को तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। दर्शकहरू, everestamp.net बेलायतमा रहेका विभिन्न गतिविधिहरूलाई समेट्ने प्रयास गरेका छौँ र विभिन्न गतिविधिहरूलाई हामीले चाहिँ यहाँ र हाम्रो अनलाइन मार्फत यहाँलाई चाहिँ हामीले पस्कने प्रयास गरिरहेका छौँ र पस्कँदै आइरहेका छौँ र आज हामी यहाँ चाहिँ नि निर्भया रोधिगरमा हामी आज उपस्थित भएका छौँ र निर्भया रोधिगरले नेपालबाट आउनुभएका विभिन्न कलाकारहरूलाई आज स्वागत गर्ने कार्यक्रम रहेको छ। आउनुहोस्, यो आजको यो स्वागत गर्ने कार्यक्रमलाई ध्यानपूर्वक हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। निर्भया गाउँबिसी दोरी समाजको सांस्कृतिक कक्षमा आज नेपालबाट हामीलाई साथ दिन पाउनुहुने सम्पूर्ण कलाकारहरूको साथमा उहाँहरूको स्वागत कार्यक्रममा विशेष आमन्त्रित सम्पूर्ण आदरणीय अतिथि पाहुनाहरूमा सदा चाहिँ आजको नियमित सांस्कृतिक साँझमा र यस विशेष कार्यक्रममा सम्पूर्ण कलाकारको तर्फबाट र निर्माण गाउँबिसी दोरी समाज परिवारको तर्फबाट हार्दिक न्यानो सांस्कृतिक अभिवादन स्वीकार गर्छु। यहाँको मायाले उहाँलाई कति युगीसम्म खिच्न सक्छ, कति युगीमा च्याप्न सक्छ हामी हेर्नेछौँ। धेरै धेरै धन्यवाद आदरणीय दाजु पुस्तक नेपाली दाजुलाई, उहाँको प्रस्तुति पनि पक्कै रहनेछ यहाँको आजको साँझमा र सोही क्रममा स्वागत गर्दैन आदरणीय दाजु हुनुहुन्छ वा पनि बिलन दाजुलाई म स्टेजमा आमन्त्रण गर्छु। उहाँ चाहिँ नेपालमा पनि गाउँबिसी दोरी समाजमा कार्यरत हुनुहुन्छ, अब पनि उहाँलाई करिब एक वर्ष हाम्रो साथमा रहेर निर्मायमा निर्माय गाउँबिसी दोरी समाज युकेमा यहाँहरूलाई नचाउने र मिठो कलाकारको कलाको स्वाद चखाउने कोसिसमा हुनुहुन्छ। यहाँले साताको चार दिन आएर उहाँहरूको प्रस्तुति हेर्न सक्नुहुन्छ। त्यसै गरी अब भने हामी हाम्रो दिदीबहिनीहरूतर्फ अगाडि बढौँ। अति नै राम्रो दिदीबहिनीहरू जति हेरिरहँ जस्तो होइन कलाकारमा अब सम्झना लाउने साले मगरलाई म अगाडि आइदिनु म अनुरोध गर्छु। स्वागतको लागि धन गुरु अनि गणेश गुरु दाजु, खाता लाउनु पनि कम्पिटिसन भयो है, रामीलाई देखेर हो कि। धेरै धेरै धन्यवाद। उहाँको प्रस्तुति पनि केही समयपछि रहनेछ, रुपै यस्तो प्रस्तुति कस्तो होला होइन त्यो पनि समयले नै बताउँछ। पहिलो क्रममा जमुना सनमलाई म अगाडि आइदिनु अनुरोध गर्छु। र त्यसै गरी सम्भावित क्रममा विष्णुमाया गुरुङज्यूलाई अगाडि आइदिनु म अनुरोध गर्छु। विशेष गरी युकेको एकदम व्यस्त समयमा हाम्रो सानो निमन्त्रणाको पालन गरी यस्तो व्यस्ततालाई पनि
त्यागेर यो निमन्त्रणा पालन हुने सम्पूर्ण आगन्तुक महानुभावहरूलाई हामी निर्णय गाँधीको तर्फबाट विशेष वेलकम भन्न चाहन्छौँ। र यो साँझ हामीले भन्दै आइरहेका छौँ युकेमा एउटा नेपाली प्रडक्ट भन्दा पनि लोक सांस्कृतिक प्रोग्राम चलाएर तपाईँहरूको विशेष सहयोगमा हामीले चलाएर बसिरहेका छौँ। त्यसै कारणले गर्दाखेरि यस्तो किसिमको नयाँ प्रडक्ट आउँदा तपाईँहरूलाई पहिल्यै किन चखाउने भन्ने हाम्रो सानो सल्लाह भयो। त्यही सल्लाह अनुसार हामीले पहिल्यैदेखि नै तपाईँहरूलाई निमन्त्रणा गऱ्यौँ। त्यसमा तपाईँहरू आइदिनु भएकोमा हामी विशेष धन्यवाद। विशेष गरी आजको यस वेलकम कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मामाहरू हुनुहुन्छ, माइजूहरू वेलकम हुनुहुन्छ, त्यस गरी दाजुहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, सबैलाई म तपाईँहरूकै यति बेला मैले आजको कार्यक्रममा यस गम्भीर निर्णय साथै
फिर एक चोटी हम लोग निर्माण
नेपालबाट मलाई धेरै माया गरेर बोलाउनु हुने लगायत हाम्रो नेपालबाट कलाकारहरूलाई धेरै माया गर्नुहुने हाम्रो धनलाई अनि हाम्रो गणेशलाई लगायत हाम्रो यो युनिटलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो एउटा गेसोको मामा लोकसङ्गीतलाई धेरै माया गर्नुहुन्छ, काठमाडौँ जाँदा जहिले सङ्गीत गाउँ बुझीमा पुग्नुहुन्छ, हाम्रो मामालाई पनि धेरै धेरै धन्यवाद छ, कलाकारलाई धेरै माया गर्नुहुन्छ।
थ्याङ्क यू। Thank you.